बहुचर्चित साढे तैतिस किलो सुन तस्करी प्रकरणको अनुसन्धानमा प्रहरी संगठन चुकेको छ यो घटनामा प्रहरी संगठनका जिम्मेवार व्यक्तिहरू नै मुछिएका छन् साढे तेत्तिस किलो सुन तस्करीको अनुसन्धान मोरङ प्रहरीबाट सुरु हुँदै गृह मन्त्रालयले गठन गरेको उच्चस्तरीय छानबिन समिति त्यसपछि महानगरीय प्रहरी अपराध महाशाखा र हाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोमा पुगेको छ तर वास्तविकता अझै सार्वजनिक हुन सकेको छैन त्यसैगरी पूर्व राजदूत केशवराज झाको हत्याको घटना भएको लामो समय बितिसक्दा पनि प्रहरीले त्यसका दोषी किटान गर्न सकेको छैन शान्ति सुरक्षा निकै मजबुत मानिएका राजधानीकै केन्द्रमा भएको राजु झाको हत्याको विषयमा प्रहरी संगठनले दोषी पत्ता लगाउन नसक्दा उनको कार्यक्षमतामै प्रश्न उठेको छ त्यसै गरी कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कार पछि हत्याको घटनाका विषयमा त प्रहरी संगठन झन आलोचित हुन पुगेको छ निर्दोषलाई पक्राउ गरेको र वास्तविक अपराधलाई जोगाउन प्रहरी संगठन नै लागेको आरोप समेत लागेको छ दोषी भनेर पक्राउ गरेका व्यक्तिलाई प्रमाण पुर्याउन नसक्दा उसलाई छोड्न समेत प्रहरी बाध्य भएको छ यी घटनालाई हेर्दा केही वर्ष अघिसम्म अपराध अनुसन्धानमा अन्तर्राष्ट्रिय स्तरमै अब्बल मानिने नेपाल प्रहरीको कार्यकुशलता पछिल्लो दिनमा खस्कदै गएको स्पष्ट हुन्छ प्रहरी संगठन भित्र हुने राजनीतिक हस्तक्षेप दबाव र अनुसन्धानको परम्परागत शैलीकै कारण प्रहरी संगठन चुक्दै गएको हो नेपाल प्रहरीका पूर्व प्रहरी, प्रहरी अतिरिक्त महानिरीक्षक राजेन्द्र बहादुर सिंह छानबिन समिति गठनमै त्रुटि र सरकारी गल्तीकै कारण प्रहरी संगठन कमजोर थाले हुन थालेको बताउनुहुन्छ प्रहरीलाई किन गर्न दिएको छैन किन यसरी गोलमोटल अवस्था सरकारले बनाइरहेछ किन यस किसिमको आयोग ठिक छ आयोग गठन राम्रो तर त्यो आयोगमा बस्ने मान्छे पनि अनुसन्धान गर्न सक्ने मान्छे त हुनु पर्यो अनुसन्धान जाने मान्छे हुनु पर्यो अब, अब सुन्दैछु एकजना उपसचिव सहसचिवको उहाँले राजीनामा दिनु पर्यो सहसचिव उपसचिवले अनुसार गर्ने हो कि होइन उहाँलाई अनुशासनको टेक्निक कति होला हो कानुनविद होला त कानुन र अनुसन्धान फरक चिज हो है यो कानुन विदले कानुनको परिभाषित गर्ने अनुसन्धान जोडेर त अनुसन्धान टेक्निकल जब अनि यो मिलरहेको अवस्थाहरू छैन यही कारणले गर्दाखेरिमा सरकारले नै काहीँ प्रहरीलाई खत्तम गर्ने अवस्था गरेर सोचेको छैन यो प्रत्येक प्रहरीले सोच्नु र प्रत्येक नागरिकले सरकार उठाउनु पर्छ मैले सोध्ने हो एउटा घटनाको अनुसन्धान गर्न विभिन्न निकायबाट बेग्ला बेग्लै समिति गठन हुनु टोलीहरू बिच समन्वय नहुनु र राजनीतिक आस्थाका आधारमा व्यवहार गरिनु लगायतका विषयले पनि प्रहरी अनुसन्धानमा समस्या पर्न गएको हो एउटा समितिले गरेको अनुसन्धान पूरा नहुँदै अर्कोलाई हस्तान्तरण गर्दा समेत अपराधका घटनालाई निचोडमा पुर्याउन हम्मे हम्मे हुनेछ नेपाल प्रहरीको अनुसन्धानलाई प्रभावकारी बनाउन सबैभन्दा पहिला त राजनीतिक हस्तक्षेप रोकिनु पर्छ उसलाई स्वतन्त्रतापूर्वक अनुसन्धान गर्न दिनुपर्छ त्यति मात्र होइन दक्ष जनशक्ति र प्रविधि समेत उपलब्ध गराई नेपाल प्रहरीलाई पुनः अपराध अनुसन्धानमा अब्बल साबित गराउनु लाग्नु पर्दछ अहिलेकै अवस्थामा हो भने प्रहरी संगठनप्रति नागरिकले राखेको अपेक्षा पूरा हुने छाँटकाँट देखिँदैन इमेज समाचारका लागि क्यामरा पर्सन सुयेष मानन्दरका साथमा दीपक श्रेष्ठ काठमाडौँ